सब पक्ष हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। राजन रुचालसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल वैशाख 3 गते शुक्रबार, अप्रिल 16 तारिक सन् 2021, नेपाल सम्वत 1141 चैत शुक्ल पक्षको चतुर्थी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। 14 जिल्ला कोरोना अति प्रभावित सूचीमा। स्वास्थ्य मापदण्ड पालना नगर्दा विद्यालयबाट संक्रमण फैलिँदै। 50% बेड तयारी अवस्थामा राख्न सरकारी अस्पताललाई स्वास्थ्य मन्त्रालयको निर्देशन। सत्ता साझेदारीका लागि कांग्रेस माओवादी सहकार्य गण्डकीबाट सुरु। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव। बागमतीमा अझै संसद अवरुद्ध। एमाले जसपा छलफलमै। केराउ, सुपारी, छोकडा र मरिचमा कोटा प्रणाली स्थगित। एक साताभित्र खाद्यान्न ढुवानी नगरे मुगुमा भोकमरीको चिन्ता। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ढिलाइमा प्रधानमन्त्रीको चासो। कोरोना बढेपछि दिल्लीमा आजदेखि 3 दिनसम्म कर्फ्यू। नेपालसँग सीमा जोडिएका बिहार र उत्तर प्रदेशको अवस्था पनि भयावह। पछिल्लो 24 घण्टामा ब्राजिलमा 3000 बढीको मृत्यु। र IPL क्रिकेटमा दिल्ली विरुद्ध राजस्थान 7 विकेटले विजयी। आज चेन्नई र पन्जाब खेल्दै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा 14 जिल्ला कोरोना अति प्रभावित सूचीमा परेको र स्वास्थ्य मापदण्ड पालना नगर्दा विद्यालयबाट संक्रमणको जोखिम रहेको प्रसंग। कोरोना संक्रमण देशभर तीव्र रूपमा फैलिएपछि सरकारले 14 जिल्लालाई कोरोना अति प्रभावित भनी वर्गीकरण गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अति प्रभावित जिल्लामा काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङ रहेका छन्। मन्त्रालयले ती जिल्लामा विद्यालय बन्ददेखि साँझ 7 बजेपछि होटल तथा रेस्टुरेन्टमा सहभागी नहुन अपील समेत गरेको छ। कोरोना संक्रमण बढेपछि मन्त्रालयले 8 मुदे अपील जारी गर्दै अति प्रभावित जिल्लाका बालबालिकालाई विद्यालय नपठाउन पनि आग्रह गरेको छ। बढी भीड़भाड़ हुने क्षेत्र तथा सेवा अविलम्ब बन्द गर्नुपर्ने अवस्था भए पनि विद्यालय, रात्रि व्यवसाय, साँझ 7 बजेपछि सबै रेस्टुरेन्ट तथा क्लब, खेलकुद, जिम, सार्वजनिक पूजाआजा तथा जात्रा, सभा सम्मेलन, बैठक तथा भेला, सिनेमा हल, सपिङ मल, नाचघर, पार्टी प्यालेस, हेल्थ क्लब, स्विमिङ पुल लगायतमा सहभागी नहुन मन्त्रालयले नागरिकलाई अपील गरेको सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले CIN-सँग बताउनुभयो। अलिक बढी संक्रमणको सम्भावना भएका जिल्लाहरू जहाँ अलिक सक्रिय संक्रमितहरू धेरै हुनुहुन्छ ती जिल्लाहरूमा सार्वजनिक स्थलहरूमा भेटघाट हुने कुराहरूलाई सकेसम्म बन्द गरौँ। अस्पतालहरूमा कोभिड-19 संक्रमितहरू व्यवस्थापन गर्नलाई सरकारले सरकारी अस्पतालहरूमा 50% बेडहरू छुट्टै छुट्याएर निःशुल्क सेवा दिने व्यवस्था गर्नुहुन र सरकारी अस्पताल भन्दा बाहेक निजी अस्पतालहरूले पनि सरकारले तोकेको सेवा शुल्क लिएर त्यो सेवा शुल्क भित्र चाहिँ संक्रमितहरूको व्यवस्थापन गर्नका लागि अलि बढी व्यवस्थित भएर व्यवस्थापन गरिदिनु हुन अनुरोध गरेका छौँ। निजी प्रयोगशाला तथा अस्पतालहरूले कोभिड-19 को परीक्षण तथा उपचारका लागि तोकिएको शुल्क 2000 रुपियाँ नबढाई तथा संक्रमितहरूको औषधि बाहेक उपचारका लागि संक्रमणको जटिलताका आधारमा दैनिक सामान्यलाई 3500, मध्यमलाई 7000 र जटिललाई 15000 मा 50% भन्दा नबढ्ने गरी उपचार व्यवस्था मिलाउन मन्त्रालयले अनुरोध पनि गरेको छ। सूचनामा नेपालका विभिन्न होटलहरूमा आई बसोबास गर्ने विदेशी नागरिकको दर्ता प्रक्रिया चुस्त बनाई काम गर्न तथा PCR नतिजा नेगेटिभ आएमा मात्रै होटलमा राख्न पनि
भनिएको छ। कोभिड-19 महामारीको दोस्रो लहरसँगै नयाँ भेरिएन्टको संक्रमण बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय बन्द गर्न र 15-25 जनाभन्दा बढी भेला हुन नदिन 27 चैतमै कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीलाई सिफारिस गरेको थियो। स्वास्थ्यको सिफारिसबारे सीसीएमसीमा छलफल भयो, तर कुनै पनि निर्णय भएन। स्कुलहरूमा संक्रमण भने तीव्र गतिमा फैलिएको पाइएको छ। नेपालगञ्जमा फेरि कोरोना संक्रमण तीव्र रूपमा फैलिएको हो। विद्यार्थी र शिक्षक संक्रमित भएपछि विद्यालय असुरक्षित देखिएका छन्। पछिल्लो पटक नेपालगञ्जमा शिक्षक र विद्यार्थी गरी 14 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर शिक्षा प्रमुख गोरख बहादुर थापाका अनुसार स्थानीय धम्बोजी माविका 2 शिक्षक र 2 विद्यार्थी, मंगल प्रसाद माविका 2 जना, सेन्ट थोमस बोर्डिङ स्कुलका 3 जना, वाटर पार्क महेन्द्र र आदर्श माविका 1-1 जना शिक्षक आदर्श मावि र सनबिम माविका 1-1 विद्यार्थीमा कोरोना पुष्टि भएको हो। नेपालगञ्जका धेरैजसो विद्यालयमा संक्रमण फैलिसकेको छ। स्थिति निकै खतरनाक रहेको छ। संक्रमण फैलिरहँदा पनि विद्यालयहरूले अटेरी गरी कक्षा सञ्चालन गर्दा झन समस्या देखिएको उहाँको भनाइ छ। विद्यालय बाहेक बस्तीमा पनि संक्रमण फैलिएको छ। भेरी अस्पतालका अनुसार कोरोना भाइरसका नयाँ संक्रमित धेरैजसो शिक्षक, विद्यार्थी र अभिभावक रहेका छन्। कतिपय विद्यालयले स्वास्थ्य मापदण्ड पालना गरे पनि धेरैजसोले त्यसलाई लत्याएको देखिन्छ। स्वास्थ्य मापदण्ड पालना नगर्दाखेरि मुलुकभरमा जोखिम पनि बढेको छ। शिक्षालयहरू बढी प्रभावित देखिन थालेका छन्। अब राजनैतिक प्रसंग। नयाँ सरकार गठनका लागि कांग्रेस, नेकपा माओवादी केन्द्र लगायत राजनैतिक दलहरूबीचको सहकार्य गण्डकी प्रदेशबाट शुरू भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव हिजो दर्ता भएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। अविश्वासको प्रस्तावमा नयाँ मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई प्रस्ताव गरिएको छ। अविश्वासको प्रस्तावमा कांग्रेसका 15, माओवादी केन्द्रका 11 र जनता समाजवादी पार्टी जसपाका 2 प्रदेशसभा सदस्यले हस्ताक्षर गरेको कांग्रेसका सांसद कुमार खड्काले सीआईएनलाई जानकारी दिनुभयो। संविधानकै धारालाई टेकेर विशेष अधिवेशनमा बोलाउनु पर्यो भनेर प्रदेश प्रमुखलाई अनुरोध गरेका छौं। प्रदेश प्रमुखले अब छिटै विशेष अधिवेशन बोलाउनुहुन्छ। त्यो विशेष अधिवेशनमा हामी पृथ्वी सुब्बाको विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव पेश गरेर उहाँलाई चाहिँ पदच्युत गरेर वैकल्पिक सरकारको निर्माणको बाटोमा छौं। प्रदेश प्रमुखले मन्त्री परिषदको सिफारिसमा अस्ति राति अकस्मात संसद अधिवेशन अन्त्य गरिदिएपछि नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र सहितका दलले विशेष अधिवेशन आह्वानको माग गरेका छन्। संविधानको धारा 183 को उपधारा 3 मा प्रदेश सभाका 1/4 सदस्यले विशेष अधिवेशन माग गर्दै निवेदन दिएमा प्रदेश प्रमुखले अधिवेशनको मिति र समय तोक्न सक्ने व्यवस्था रहेको छ। प्रदेशहरूमा सत्ताको चलखेल शुरू भएको छ। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत लिने हुनुभएको छ। यसका लागि प्रदेश सभाको 7औं अधिवेशन आजबाट शुरू हुँदैछ। अधिवेशनको पहिलो बैठकमा सरकारले 2 अध्यादेश टेबल गर्ने र विश्वासको मत सम्बन्धी प्रक्रिया अघि बढ्ने प्रदेश सभा सचिवालयले जानकारी दिएको छ। सत्तारूढ दल माओवादी केन्द्रको संसदीय दलको हिजो बसेको बैठकले मुख्यमन्त्रीले प्रदेश सभामा विश्वासको मत लिने निर्णय गरेको हो। सत्ता सहयात्री एमाले साथ छोडेपछि मुख्यमन्त्री शाही संकटमा पर्नु भएको हो। एमाले आफ्नै नेतृत्वमा सरकार गठनको नेतृत्व गर्ने तयारी पनि गरिरहेको छ। माओवादी केन्द्रले हिजोको 4थो बैठक बागमती प्रदेश सभाको बैठक पनि अवरुद्ध गरेको छ। माओवादी केन्द्रलाई अर्को प्रतिपक्षी कांग्रेसले पनि साथ दिएको छ। यससँगै सभामुख सानुकुमार श्रेष्ठले बैठक अनिश्चितकालका लागि स्थगितको घोषणा गर्नुभएको छ। विद्युतीय बस खरिद र मदन भण्डारी फाउन्डेशनलाई सरकारले उपलब्ध गराउने निर्णय गरेको 50 लाख रुपियाँको विषयमा माओवादीले सदन अवरुद्ध गर्दै आएको हो। हिजोको बैठकमा भौतिक पूर्वाधार तथा योजना मन्त्री रामेश्वर भुइँयालले जवाब पेश गर्नुभयो। तैपनि चित्त बुझ्दो नआएको भन्दै माओवादीका तर्फका प्रदेश सभाका सदस्यहरूले विरोध जनाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरसँग भेटवार्ता गर्नुभएको छ। दुवै पक्षका कार्यकर्ताको कार्यदलका सदस्यको उपस्थितिमा भएको भेटवार्ता सकारात्मक भए पनि सहमति भने भएको छैन। थप आन्तरिक छलफल तथा परामर्श गरेर पुनः वार्तामा बस्ने नेता ठाकुरले बताउनु भएको छ। प्रधानमन्त्री ओली र ठाकुरबीच वार्तापछि बालुवाटारमै कार्यदलको छलफल पनि भएको थियो। कार्यदलमा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ, विष्णु पौडेल र राजन भट्टराई रहनु भएको छ। जसपाबाट सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्ण वार्तामा बस्दै आउनु भएको छ। ठाकुरले प्रधानमन्त्रीसँग पहिले जसपाले राखेका माग र शर्त सम्बोधनका लागि सरकारबाट ठोस पहल भएपछि मात्रै आफ्नो पार्टीले गर्ने सहयोगबारे छलफल गर्न सक्ने बताउनु भएको थियो। उहाँले पटक पटक धोका पाएकाले अब उधारोमा डिल नगर्ने बताउनु भएको थियो। जे गर्ने हो क्यासमै गर्ने हो उहाँले भन्नुभएको छ। जसपाले ओली नेतृत्वसँग साझेदारीका लागि सांसद रेशम चौधरीको मुद्दा फिर्ता र रिहाई लगायतका माग गरेको छ। 34 सिट रहेको जसपा निर्णायक रूपमा देखिएको छ।
ठेकेदारले लापरवाहीका कारण कर्णालीमा खाद्यान्न ढुवानीमा समस्या देखिएको छ। विशेष गरी 5 जिल्लामा खाद्यान्न ढुवानी हुन सकेको छैन। ठेकेदारले बिक्री केन्द्रमा चामल लैजान अटेरी गरेको सुर्खेत स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जानकारी दिएको छ। अहिले डोल्पामा काइके, मोगुको कालै र राता पानीमा खाद्यान्न ढुवानीमा समस्या देखिएको लिमिटेडका सुर्खेत प्रमुख माधव मिश्रले बताउनुभयो। उहाँले भन्नुभयो केही ठेकदारले स्थानीय तहले लकडाउनका बेलाको पैसा नै नदिएको भनेर आनाकानी गरिरहेका छन्। केहीले ढुवानी दर नै कम भएपछि मानिरहेका छैनन्। पहिले ठेक्का आफ्नोमा पार्न कम रकममा सम्झौता गरेका ठेकेदारले अहिले चामल नै ढुवानी गर्न नमानेको उहाँको भनाइ छ। ठेकेदारले एक साताभित्र खाद्यान्न ढुवानी नगरे मुगुमा खाद्यान्न अभाव देखिने अवस्था छ। हुम्लामा केही दिन अघि अभाव भएको भनिए पनि अहिले हवाई तथा स्थल मार्गबाट खाद्यान्न पुर्याइसकिएको मिश्रले बताउनुभयो। उहाँका अनुसार हुम्ला, मोगु र डोल्पामा सडक सुविधा नभएका कारण हवाई मार्गबाट खाद्यान्न ढुवानी हुन्छ। सुदूरपश्चिमको बझाङ, बाजुरा हुँदै कर्णालीका हिमाली जिल्लामा ठेकेदारले खाद्यान्न ढुवानी गर्ने गरेको उहाँले बताउनुभयो। हरेक वर्ष खाद्यान्न ढुवानीमा ढिलाइ गर्नेलाई बारम्बार पत्र लेखेर ताकेता गरिरहेको कम्पनीले जनाएको छ। खाद्यान्न ढुवानीमा लापरवाही हुने कुरा मात्रै अनुगमन गरेर बस्न सकिँदैन। हामीसँगै पालिका र प्रशासनले पनि साझेदारी गरेर अगाडि बढ्नुपर्ने सरोकारवाला निकायहरूले बताएको भनेर मिश्रले बताउनुभयो। घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व भुक्तानी लगायतका व्यवस्था सहितको मेरो कित्ता अनलाइन सेवा सुरु भएको छ। मेरो कित्ताको वेबसाइट लगइन गरेर यो सेवा लिन सकिने नापी विभागले जनाएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो कित्ता अनलाइन सेवाको उद्घाटन गर्नुभएको छ। सरकारले लगानी र प्रविधि भित्राउने तर अरू हिसाबले आत्मनिर्भर हुने गरी काम गरिरहेको प्रधानमन्त्रीको भनाइरहेको छ। झ्वाट्ट हेर्दा यो जमिनसँग, झ्वाट्ट हेर्दाखेरि यो कृषिसँग, उत्पादन र उत्पादकत्वसँग, किसानसँग सम्बन्धित होला कि जस्तो देखिन्छ। तर त्यो मात्रै होइन, जति कित्ता छन् नेपालमा त्यो कित्ताको नक्सा तपाईँ आफ्नो कम्प्युटरमा प्राप्त गर्न सक्नुहुन्छ। आफूले घरमा प्रिन्ट गर्न सक्नुहुन्छ। खाली सेन्टरमा तपाईँले सम्पर्क गरेर यति कित्ता भन्नुपर्छ, त्यति भएपछि तपाईँलाई उपलब्ध हुन्छ। विभिन्न मन्त्रालय अन्तर्गत विभिन्न क्षेत्रमा यस्तै अभियानहरू अत्यन्त तीव्रताका साथ चलेको छ। मेरो कित्ता सेवा सुरु भएपछि नापी कार्यालयमा हुने भिडभाड र होहल्ला कम हुनुका साथै सेवाग्राहीलाई सुविधा हुने विभागका अधिकारीहरूले बताएका छन्। देशभर अहिले 126वटा नापी कार्यालयहरू रहेका छन्। एक हप्ताभित्र उपत्यकाभर र त्यसपछि बाँकी कार्यालयहरूमा क्रमशः कार्यान्वयन गर्दै लैजाने विभागका सूचना अधिकारी दामोदर ढकालले सीआईएनलाई जानकारी दिनुभयो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोनाको दोस्रो लहर र वैदेशिक रोजगारीमा प्रभाव। हामीले चाहिँ माल्टा हालेको हाल्न चाहिँ कोरोनाले गर्दाखेरि रोक्न चाहिँ अब अहिले त पठाउने त अभिलेखै छैन। सुन्न केराउ, सुपारी, छोकडा र मरिचमा कोटा प्रणाली स्थगित। कोरोना बढेपछि दिल्लीमा आजदेखि 3 दिनसम्म कर्फ्यू लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको घटना दर्ता अभियान सम्बन्धी अत्यन्त जरुरी सूचना। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँगको समन्वयमा सबै स्थानीय तहबाट मिति 2078 साल वैशाख 1 देखि 16 गतेसम्म घटना दर्ता अभियान सञ्चालन हुने भएकाले व्यक्तिगत घटना दर्ता गर्न बाँकी भएका नागरिकहरूले आफ्नो ओडा कार्यालय वा पाएक पर्ने दर्ता शिविरमा उपस्थित भई जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गराउँ। घटना दर्ता गराउनु सबै नागरिकको कर्तव्य हो। नभुल्नुहोस् है घटना दर्ता अभियान आगामी वैशाख 1 गतेदेखि 16 गतेसम्म तपाईको आफ्नै वडामा व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गरौँ। थप जानकारी आवश्यक भएमा आफ्नो स्थानीय तह वा विभागको टेलिफोन नम्बर 01 42 000016 मा सम्पर्क गर्नुहोस्। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 01 66 16 421 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाटकै साथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूले छापेको खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा सीमा बैठकप्रति भारतको व्यवस्था शीर्षकको खबर छापिएको छ। सुरेश राज न्यौपानेले नयाँ दिल्लीबाट लेख्नु भएको खबरमा सीमा सम्बन्धी बैठक बस्न नेपालले तारन्तार पहल गरे पनि भारतले व्यवस्था गरेको भनेर लेखिएको छ। नेपालले बााउन्ड्री वर्किङ ग्रुप BD को बैठकका लागि 3 पटक औपचारिक रूपमै पत्र पठाएर 5वटा मिति प्रस्ताव गरे पनि भारतले कुनै पनि जवाब पठाएको छैन। भारतको व्यवस्थाले प्रत्येक वर्ष हुनुपर्ने यो बैठक प्रभावित भएको हो। यो पछिल्लो बैठक सन् 2019 नोभेम्बरमा देहरादूनमा भएको थियो। कोभिडका कारण फिल्डमा जान सम्भव नरहेको जस्ता कारण देखाएर भारतले औपचारिक रूपमा नै बैठकको मितिप्रति असहमति जनाएको बताइएको छ। कान्तिपुर दैनिकको अर्थ वाणिज्य पृष्ठमा केराउ सुपारी छोकडा र मरिचमा कोटा वितरण स्थगित शीर्षकको खबर छापिएको छ। केराउ सुपारी छोकडा र नधुल्याएको मरिच सीमित परिमाणमा आयात गर्न पाउने गरी प्रतिबन्ध फुकुवा गरेको सरकारले कोटा वितरण पुनः स्थगन गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बिहिबार सूचना प्रकाशन गर्दै कोटा वितरण स्थगन गरेको जनाएको छ। स्वीकृत कोटाको झण्डै 18 गुणा माग आवेदन परेको विभागका महानिर्देशक प्रकाश पौडेलले बताउनु भएको छ। हालसम्म वितरित कोटाको समीक्षा गर्न करिब 1 साताका लागि कोटा वितरण स्थगन गरेको उहाँको भनाइरहेको छ। सबैजसो पत्र पत्रिकाहरूले प्रधानमन्त्रीले तामाकोसीमा भएको ढिलाइमा चासो व्यक्त गरेको खबरलाई छापेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले माथिल्लो तामाकोसी जलविद्युत आयोजना निर्माणमा भइरहेको ढिलाइलाई अस्वाभाविक भन्नुभएको छ। प्रधानमन्त्री ओलीले यस्तो ढिलासुस्ती नसहने पनि चेतावनी दिनुभयो। हिजो एउटा कार्यक्रममा यो ढिलाइले दैनिक प्रत्यक्ष 5 करोड र परोक्ष रूपमा 13 करोडको नोक्सानी भइरहेको छ। यसलाई ठुलो हेरेर सरकारले बस्न सक्दैन उहाँले भन्नुभयो। नागरिक दैनिकमा आयल निगममा ERP सिस्टम लागू हुँदै शीर्षकमा खबर छ। म्यानुअल सिस्टममा काम गर्दै आएको नेपाल आयल निगमले पूर्ण डिजिटलाइजेसनमा इन्टरप्राइजेस रिसोर्स प्लानिङ ERP सिस्टम जडान गरेको छ। यो जडान गरेपछि पेट्रोलियम व्यवसायीले घरमै बसेर डिजेल, पेट्रोल, मट्टीतेल माग र त्यसको भुक्तानी गर्न सक्नेछन्। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी। नमस्कार, म कृष्ण ताम्राकार। कोरोनाको यो 22औं क्याप्सुल हो। आजको क्याप्सुल स्कुलहरूमा फैलिँदो कोरोनाको संक्रमण बीच बाल बालिकाको पढाइलाई कसरी निरन्तर गर्ने भन्ने विषयमा केन्द्रित छ। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजको क्याप्सुलका डोज दिँदै हुनुहुन्छ शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। कोरोना भाइरसको नयाँ स्वरूप अथवा नयाँ म्युटेन्ट स्कुल र कलेज पसेपछि नगरपालिका, स्कुल व्यवस्थापन र अभिभावक सबै चिन्तित छन्। स्कुल खोल्दा कोरोनाको महामारी व्यापक होला भन्ने पीर छ। नखोल्दा बाल बालिकाको भविष्य चौपट होला भन्ने त्रास। यो अवस्थामा पनि स्कुलको नियमन र रेखदेख गरिरहेका पालिकाहरू र शिक्षा मन्त्रालय किन कर्तव्य विमूढ देखिन्छन्। आजको पहिलो डोज अल्मलिएका पालिकाहरू र मन्त्रालयका लागि। स्थानीय सरकारको जिम्मेवारी भनेर भनेको शिक्षकहरूसँगको सहकार्य हो। त्यसो भनेपछि शिक्षकहरूलाई सोध्ने काम के गरियो भने तपाईँहरू अब के गर्न सक्नुहुन्छ, किनभने विद्यार्थीको पढाइ बन्द गर्न पाइन्न, तपाईँहरूले नै के गर्ने हो भन्नुहोस् भन्नुभयो पालिकाको काम। दोस्रो काम चाहिँ शिक्षकहरूले आफूले अहिलेसम्म केही राम्रा अभ्यासहरू गर्नुभएको छ, फलान ठाउँमा यो गरेँ, फलान ठाउँमा यो गरेँ। अब योबाट अनुभव तपाईँको के भयो भनेर शिक्षकहरूसँग संवाद गर्नुपर्छ। ती राम्रा शिक्षकहरूलाई अगाडि ल्याइदिनुपर्छ। दोस्रो काम। तेस्रो चाहिँ के हो भने अब अनलाइन अफलाइन र त्यसपछि घर घर जाने, त्योभन्दा बाहेकको केन्द्रीय सरकारले गर्ने भनेर भनेको के हो भने शिक्षकहरूलाई चुनौती गर्ने हो। अब गर्ने के हो, किनभने तलब तपाईँलाई दिएको छ, सरकारले पैसा दिइरहेको छ। अब तपाईँले गर्ने काम के हो, मेरो विद्यार्थीको पढाइ समयमा सकिनुपर्छ, कोर्स पुरा हुनुपर्छ, विद्यार्थीले जान्नुपर्छ भन्ने किसिमको कुरो चाहिँ नि सङ्घीय सरकारले भन्नुपर्छ। विद्यालय खोल्ने कि नखोल्ने भन्ने अन्यलको भूमध्येमा नगरपालिकासँगै अहिले देशका हजारौं विद्यालय व्यवस्थापन समिति पनि रुमलिएका छन्। यो भूमरीबाट कसरी पार पाउने त? कोरोना क्याप्सुलको आजको दोस्रो डोज विद्यालय व्यवस्थापन समितिहरूका लागि। व्यवस्थापनको काम के हुने रहेछ भने शिक्षक डराएको हुँदो रहेछ, कहिले विद्यार्थी डराएको हुँदो रहेछ, कहिले अभिभावक डराएको हुँदो रहेछ। यो तीनटै अवस्थामा चाहिँ शिक्षक डराए पनि हामीले समानान्तर कक्षाहरू सञ्चालन गर्नुपर्छ। समानान्तर भनेको कसैले रेडियो टेलिभिजनबाट पढ्ला, कसैले चाहिँ
चाहिँ आम्ने सामने बसेर पढ्ला अनि त्यो किसिमको कुराकानी चाहिँ जरुरी भयो। त्यसको निम्ति शिक्षकहरूलाई तयार पार्नको निम्ति व्यवस्थापन समितिले चाहिँ पालिकासँग सहकार्य गरिराख्नुपर्छ। जत्र छ भने अनौपचारिक ढङ्गबाट विकल्प हो अफलाइन अनलाइन सेन्टरहरू अथवा चाहिँ घर घरमा जाने, डराएको छैन भन्दादेखि दूरी कायम गर्ने र त्यसपछि गएर चाहिँ त्यो सेनिटाइजर मास्क आदि इत्यादिको बन्दोबस्त मिलाएर चाहिँ केटाकेटीहरूलाई जानकार बनाउने। कोरोनाको संक्रमण फेरि बढ्न थालेपछि नगरपालिका र विद्यालय व्यवस्थापन समितिलाई भन्दा धेरै पीर बाल बालिकाका आमा बाबुलाई परेको छ। छोराछोरीको स्वास्थ्य र पढाइको पीर हटाउने सल्लाह सहित अब सुनौ अभिभावकका लागि तयार पारिएको यो तेस्रो तथा अन्तिम डोज। हिजो चाहिँ नि शिक्षकहरूले पढाउने तरिका थियो, अहिले शिक्षकहरू बिस्तारै पढाउनेबाट सिकाउनेमा जानुपर्छ भन्ने किसिमको शिक्षा मन्त्रालयको दृष्टिकोण भयो भने बच्चाहरूले घरैमा सिकिरहन्छन्। त्यो सिक्ने कलामा चाहिँ उनीहरूले अनेक प्रश्नहरू गर्छन्। त्यो प्रश्नको उत्तर आफूले जाने आफैले दिने, नभए प्रश्नको पेटारो बनाएर राखिदिने। त्यो शिक्षक सोध्ने हो कि रेडियोमा सोध्ने हो कि टेलिभिजनमा सोध्ने हो कि अनलाइनमा सोध्ने हो कि कतैतिर सोध्ने, यो किसिमको अभियानमा अभिभावक गइदियो भने किताब मात्रै पढ होइन कि जिन्दगी पढ, आज मात्र होइन कि भोलिको निम्ति पनि राम्रो काम गर्छ। थाहा पाएको कुरामा एउटा वैज्ञानिकता मात्रै भनिदिनु पर्ने रहेछ। त्यो वैज्ञानिकता भनेको के हो भनेदेखि हात धुनुपर्छ भनेर चाहिँ हातमा भाइरस वा त ब्याक्टेरिया हुन्छ, तर साबुनले चाहिँ भाइरसलाई हटाउँछ, बोसो हुन्छ, त्यो बोसो चाहिँ साबुनले पखाल्छ भनिदिनु पर्छ। त्यस्तै गरी चाहिँ उसले मास्क लाउनुपर्छ भनेर किन लाउनुपर्छ भनेर भन्यो भने मेरो मुखको छुट अरूलाई नपरोस्, अरूको मुखको छुट मलाई नपरोस् भनेर भनिदिनु पर्छ। बाल बालिकाहरूको पढाइलाई निरन्तरता दिन चुनौतीलाई अवसरको रूपमा बदल्नुपर्छ भन्ने सल्लाहका डोजहरू सकिएका छन्। कोरोना संक्रमणबाट बच्न मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र बेला बेला साबुन पानीले हात धुने अभ्यास गर्न नभुलौं। आजका डोजहरूका लागि शिक्षाविद डाक्टर विद्यानाथ कोइरालालाई धन्यवाद र सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ। अब विदेशको खबर। कोरोना भाइरसको संक्रमण बढेपछि भारतको राजधानी दिल्लीमा सप्ताहन्तमा कर्फ्यू आदेश जारी गरिएको छ, जसअनुसार दिल्लीमा आगामी शुक्रबार राति 10 बजेदेखि सोमबार बिहान 6 बजेसम्म कर्फ्यू लाग्नेछ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले भर्चुअल पत्रकार सम्मेलन मार्फत पछिल्लो निर्णय बारेमा जानकारी गराउनु भएको हो। बिहार र उत्तर प्रदेशको अवस्था झन् भयावह बनेको छ। नेपालसँग सीमाना जोडिएका भारतीय राज्यहरू बिहार र उत्तर प्रदेश यूपीमा कोरोना संक्रमण भयावह बन्दै गएको पाइएको हो। 1 करोड 40 लाख संक्रमित त्यहाँ रहेका छन्। भारतमा पनि 24 घण्टामा थप 2 लाख भन्दा बढी व्यक्तिमा कोरोना भाइरस संक्रमण देखिएपछि कुल संक्रमित 1 करोड 40 लाख 74 हजार भन्दा बढी पुगेको भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। ब्राजिलमा 24 घण्टाको अवधिमा कोरोना संक्रमणका कारण 3,459 जनाको मृत्यु भएपछि त्यस प्रकोपबाट ज्यान गुमाउनेको संख्या 3,61,884 पुगेको छ। यही अवधिमा 73,513 थप व्यक्तिमा कोरोना संक्रमण भएको पाइएको छ। फ्रान्सले पाकिस्तान स्थित आफ्ना नागरिकलाई तत्कालका लागि देश छोड्न आग्रह गरेको छ। पछिल्लो समय पाकिस्तानमा फ्रान्स विरोधी प्रदर्शन चर्केपछि फ्रान्सले यस्तो आदेश जारी गरेको हो। समाचार संस्था एएफपीलाई पाकिस्तान स्थित फ्रान्सेली दूतावासबाट प्राप्त इमेलमा पाकिस्तानमा फ्रान्सेली स्वार्थमाथि गम्भीर खतरा रहेको उल्लेख पनि गरिएको छ। र जापानका प्रधानमन्त्री योशिहिडे सुगा बिहिबार संयुक्त राज्य अमेरिकाको 4 दिने भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। अमेरिकी नवनिर्वाचित राष्ट्रपति जो बाइडेनसँग प्रत्यक्ष भेटवार्ता गर्ने सुगा पहिलो विदेशी सरकार प्रमुख हुनुहुन्छ। अब खेल खबर। भारतको पन्जाब पुलिस क्लब बिहिबार 6औं विराट गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। पन्जाबले आहारारा गोल्ड कप विजेता संकटा क्लबमाथि 1-0 को कठिन जित निकाल्दै एपीएफसँगको शनिबार हुने उपाधि भिडन्त पक्का गरेको हो। र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा गए राति भएको खेलमा राजस्थान रोयल्स विजयी भएको छ। मुम्बईमा भएको खेलमा राजस्थानले दिल्ली क्यापिटल्सलाई 3 विकेटले पराजित गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको दिल्लीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 147 रन बनाएको थियो। जवाफमा राजस्थानले 2 बल बाँकी छँदै 7 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। आईपीएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुनेछ। कोरोना दोस्रो लहरपछि वैदेशिक रोजगारीमा जाने झन घटे। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नासा, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। गिभ टु एसिया र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब वैदेशिक रोजगारीको प्रसङ्ग। कोरोना संक्रमणको नयाँ भेरिएन्ट नेपालमा भेटिएसँगै वैदेशिक रोजगार झन ठप्प हुने अवस्थामा पुगेको छ। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या 1 महिनामै 49% घटेको छ, जसले बेरोजगारीको चिन्ता झन बढाएको छ। हेटौँडा मकवानपुरका अप्सरा थापाले म्यानपावर कम्पनीलाई विदेश जान पैसा बुझाइसक्नुभयो, तर आफू जाने युरोपेली देशमा कोरोना संक्रमण दर बढेकोले कामकाज ठप्प हुँदा जान पाउनु भएन। हामीले चाहिँ माल्टा हालेको हाल्न चाहिँ कोरोनाले गर्दाखेरि रोक्या हो, रोक्न चाहिँ कोरोनाको प्रब्लम छ नि त अहिले त, त्यही भएर चाहिँ। अनि चितवन शक्तिखोरका सुदीप खड्का 19 वर्षको हुनुहुन्छ। वैदेशिक रोजगारीका लागि गत फागुनमै मालदिप्स जाने तयारीमा रहनुभएका उहाँको यात्रा पनि प्रभावित भयो। कोरोना नभएको भए मालदिप्स जान्थ्यो। देश गएर आउने दाजुभाइहरूले भन्दै जानु मन लाग्दैन के जान्छ। सेवाग्राहीको भीड़भाड़ले छपक्कै ढाकिने काठमाडौँको बुद्धनगर स्थित वैदेशिक रोजगार विभागको आँगन हिजो आज खाली देखिन्छ। नयाँ बानेश्वरको योङ मेनपावर एण्ड ओभरसिज प्रणालीले अरूबेला वार्षिक 1000 भन्दा बढ़ी कामदार विदेश पठाउने गरेको थियो। गत माघदेखि केही चहल पहल शुरू हुँदै थियो, तर कोरोनाको दोस्रो लहरको चर्चाले कामकाज ठप्प भएको बताउनुहुन्छ मेनपावर सञ्चालक शालिग्राम दाहाल। अब अहिले त पठाउने त अभिलेखै छैन सुन्न। अहिले त हाम्रो संस्थागत हिसाबले 0, तर जाने मान्छेको क्रम घटेको छैन। भिजिट भिसामा मान्छे मजाले गइरहेका छन्। दुबई, मलेसियाको हकमा बन्द छ। साउदी र कतारको हकमा दूतावास र नेपाल सरकारको नीति तथा कार्यक्रमले गर्दाखेरि अप्ठ्यारो स्थिति छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत फागुन महिनामा वैदेशिक रोजगारीका लागि 17,887 जनाले श्रम स्वीकृति लिएका थिए। चैतमा यो संख्या 49% घटेर 9,146 मा सीमित भएको छ। विभागका निर्देशक तथा सूचना अधिकारी महेन्द्रनाथ अधिकारी, अहिले नयाँ माग भन्दा पनि पुराना माग त कोभिड अगाडि आएको डिमान्ड छ लेबरको अथवा श्रमिकको, तिनीहरूको चाहिँ गइरहेछन्। क्या नयाँ माग भन्दा नि पुरानो मागको चाहिँ बढी गइरहेछन्। कोभिड अगाडि आएको माग तर कोभिडको कारणले पठाउन सकिएन, तिनीहरू गइरहेछन् क्या अहिले। कोरोना संक्रमण फैलनु भन्दा अगाडि दैनिक 1400 भन्दा बढ़ी नेपाली वैदेशिक रोजगारीका लागि जाने गरेका थिए भने पछिल्लो समय दैनिक 700 नेपाली मात्रै वैदेशिक रोजगारीका लागि जाने गरेका छन्। कोरोनाको कारणले नेपालीको विदेश यात्रा प्रभावित भए पनि नेपालमा रोजगारीको अवसर सोचे जस्तो नभएकोमा भने युवाहरू चिन्तित देखिन्छन्। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। 14 जिल्ला कोरोना अति प्रभावित सूचीमा। स्वास्थ्य मापदण्ड पालना नगर्दा विद्यालयबाट संक्रमण फैलिँदै 50% बेड तयारी अवस्थामा राख्न सरकारी अस्पताललाई स्वास्थ्य मन्त्रालयको निर्देशन। सत्ता साझेदारीका लागि कांग्रेस माओवादी सहकार्य गण्डकीबाट सुरु। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव। बागमतीमा अझै संसद अवरुद्ध। एमाले र जसपा अझै छलफलमै। केराउ, सुपारी, छोकडा र मरिचमा कोटा प्रणाली स्थगित। 1 साताभित्र खाद्यान्न ढुवानी नगरे मुगुमा भुकमरीको चिन्ता। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ढिलाइमा प्रधानमन्त्रीको चासो। कोरोना बढेपछि दिल्लीमा 3 दिनसम्म कर्फ्यू। नेपालसँग सीमा जोडिएका बिहार र उत्तर प्रदेशको अवस्था पनि भयावह। पछिल्लो 24 घण्टामा ब्राजिलमा 3000 भन्दा बढीको मृत्यु। र IPL क्रिकेटमा दिल्ली विरुद्ध राजस्थान 7 विकेटले विजयी। आज चेन्नई र पञ्जाब खेल्दै।
साझा खबरको अन्त्यमा कार्टुन आज कुनै पनि पत्र पत्रिकाले छापेका छैनन्। हामीले इकागज.com प्रकाशित कार्टुन लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ नेता कार्यकर्ताहरूलाई सबै भ्रष्टाचारमा लिप्त हुने परम्परालाई तोड्दै अब नयाँ वर्ष सुरु भएसँगै एकजना नेता जस्ता देखिने व्यक्तिले केही प्रतिबद्धता जनाएका छन्। मुखमा डटपिन कोचेर अगाडिपट्टि केही सोचिराखेको जस्तो देखिन्छ, कम्मरमा हात राखेर तलपट्टि चाहिँ यस्तो लेखिएको छ, भ्रष्टाचार गर्न छोड्छु, देश विकास गर्न थाल्छु, सत्ताको पछि लाग्न छोड्छु अनि जनताको सेवा गर्न थाल्छु। अब त सचिनु पर्यो नि, होइन र? अवस्था प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र राजन रुचाल बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।